quantity theory of money, that is also known as Fisher's equation. यो हाम्रो आजको टपिक भयो. Quantity theory of money is a extremely old theory हैन, पुरानो एकदम पुरानो थ्योरी हो यो. अथवा यसलाई प्रोपोजिसनको रूपमा पनि भन्न सक्छौं. पछि आएर यो थ्योरीको रूप लिएको यसले अफ इकोनोमिक्स. इट वाज फर्स्ट प्रोपाउन्डेड बाइ इटालियन इकोनोमिस्ट हैन, इटालीको इकोनोमिस्ट डेभान्जिची भन्नेले प्रोपाउन्ड गरेको यो कन्सेप्ट्स उहाँले चाहिँ दिएको. पछि चाहिँ आएर लेटर द क्लासिकल इकोनोमिस्ट डेभिड रिकार्डो, डेभिड ह्युम भन्ने छ तलपट्टि हामी हेर्छौँ. तिनीहरूले के गर्दा एक्सप्लेन द भ्याल्यु अफ मनी इन द टर्म्स अफ क्वान्टिटी अफ मनी. अब यो भ्याल्यु अफ मनी जुन हामीले हिजो पढ्यौँ नि, पर्चेसिङ पावर अफ मनी भन्ने कुरा, त्यो कन्सेप्टलाई क्वान्टिटी थ्योरी अफ मनी अथवा चाहिँ यो क्वान्टिटी अफ मनीको बेसमा त्यो भ्याल्यु अफ मनीलाई पछि फर्दर डिफाइन गरेको पाइन्छ. क्लासिकल इकोनोमिस्टमा को थियो त त्यो कुरा डिफाइन गर्ने भन्दाखेरि द क्लासिकल इकोनोमिस्ट लाइक डेभिड रिकार्डो, डेभिड ह्युम and J.S. Mill improved and refined the body of this theory. त्यसमा फर्दर एक्सप्लेनेसन अथवा टेबुलर प्रेजेन्टेसन अथवा त्यसलाई ग्राफिकल रिप्रेजेन्टेसन गर्ने काम चाहिँ पछि अरू इकोनोमिस्टहरूले गरे. फाइनली चाहिँ यसलाई अब अल्टिमेट क्वान्टिटी थ्योरी अफ मनीको रूपमा एउटा इक्वेसनल फर्मबाट इक्वेसनबाट सल्भ गरेर इक्वेसन बनाएर त्यसलाई यो कन्सेप्टलाई फर्दर डिफाइन गर्ने चाहिँ द क्रेडिट फर पपुलराइजिङ दिस थ्योरी गोज टु द वेल नोन अमेरिकन इकोनोमिस्ट. अमेरिकन इकोनोमिस्ट इर्विङ फिसर, आई फिसर पनि भन्ने गर्छ, इर्विङ फिसर. उहाँ चाहिँ एलए युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो. त्यो अमेरिकन इकोनोमिस्ट इर्विङ फिसरले यसलाई फर्दर लास्टमा पपुलराइज गराउने काम अथवा यसमा एउटा इक्वेसन जुन चाहिँ हामीले फिसर्स इक्वेसन भन्यौँ नि, त्यो फिसर्स इक्वेसन यो क्वान्टिटी थ्योरी अफ मनीभित्र एड गर्ने काम चाहिँ इर्विङ फिसरले गर्नुभयो. ही एक्सप्लेन इन हिज बुक द पर्चेसिङ पावर अफ मनी पब्लिस्ड इन 1911 हैन. यो पर्चेसिङ पावर अफ मनी भन्ने बुक पब्लिस गर्नुभएको थियो कहिले 1911 मा. त्यो बुकमा चाहिँ यो क्वान्टिटी थ्योरी अफ मनीको बारेमा बाई युजिङ इक्वेसन है, उहाँको फिक्सरले एउटा इक्वेसनबाट आइडेन्टिटी इक्वेसन बनाउनु भयो. त्यो इक्वेसनबाट उहाँले यो कुरालाई डिफाइन गर्नु भएको छ. अब उहाँको भनाइ अनुसार अदर थिङ्स बिङ इक्वल there is no change in other things as quantity of money in the circulation increases. सपोज मार्केटमा जुन हामीले मनी भन्यौँ नि, मनी कसले प्रिन्ट गर्छ त? सेन्ट्रल ब्याङ्कले अथवा चाहिँ गभर्मेन्ट मिनिस्ट्री अफ फाइनान्सको इनिसिएसनमा सेन्ट्रल ब्याङ्कले इस्यु गर्ने हो त्यो मनी. त्यो क्वान्टिटी अफ मनी सर्टेन अमाउन्ट त हुन्छ नि. एउटा देशमा 5 खर्ब बराबरको मुद्रा छापेको होला, कुनै देश ठुलो छ त्यसमा 10औं खर्बको मुद्राहरू छापिएको होला, तर सर्टेन क्वान्टिटी त हुन्छ नि त, मनीको अमाउन्ट क्वान्टिटी हुन्छ. त्यो क्वान्टिटी अफ मनी इन द सर्कुलेसन भनेको सर्कुलेट हुने कि एउटा ह्यान्डबाट अर्को ह्यान्डमा सर्कुलेट हुने. जस्तो 10 खर्ब रुपियाँ छ, 10 खर्ब रुपियाँ ब्याङ्कमा डिपोजिट भएको छ, एउटा सेफ्टी भल्टमा राखेको छ भने सर्कुलेसन के भयो? 0 भयो. तर त्यो पैसा ब्याङ्कबाट मानिसको हातमा आयो, मानिसले लगानी गरे, इन्भेस्टमेन्ट गरेपछि अनि त्यसबाट गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्नको लागि उनीहरूले खर्च गरे. गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्नको लागि खर्च गरेपछि त्यो फ्याक्टर अफ प्रोडक्सनले त्यो पैसा पायो. त्यो पैसा फेरि उनीहरूले अर्को ठाउँमा खर्च गरे, तिनीहरूले फेरि अर्को ठाउँमा खर्च गरे. त्यो खालको सर्कुलेसन के हुन्छ एउटा सर्टेन टाइम पिरियडमा भन्नुहोस् क्वान्टिटी अफ मनी सर्कुलेट हुन्छ एउटा इकोनोमिक सिस्टममा. अब जति जति त्यो सर्कुलेसन इन्क्रिज हुन्छ द प्राइस लेभल अल्सो इन्क्रिजेस. त्यो सर्कुलेसन बढ्दै गयो भने प्राइस लेभल पनि बढ्छ. क्वान्टिटी अफ मनीको सर्कुलेसन इन्क्रिज भयो भने प्राइस लेभल पनि अल्सो इन्क्रिजेस इन डाइरेक्ट प्रोपोर्सन. भनेको क्वान्टिटी अफ मनी जति बढी मार्केटमा सप्लाई गरेर जति बढी त्यसको सर्कुलेसन बढ्दै गयो त्यति मार्केटमा प्राइस लेभल पनि बढ्दै आउँछ. एन्ड द भ्याल्यु अफ मनी डिक्रिजेस भन्छ. अब त्यसो भयो भने प्राइस लेभल कमोडिटीहरूको प्राइस लेभल जति बढ्दै जान्छ नि, भर्खरै हामीले अगाडि पढेको थियौँ भ्याल्यु अफ मनी भन्ने कुरा, त्यसले के भनेको थियो? प्राइस लेभल बढ्यो भने भ्याल्यु अफ मनी के हुन्छ त? घट्छ भनेको थियो. VM इक्वल्स टु 1/P भनेर हामीले पढेको थियौँ नि अगाडि. त्यो 1/P भन्दाखेरि P जति बढ्दै गयो भ्याल्यु अफ मनी पनि त्यति घट्दै आउँछ. एन्ड भाइस वर्सा. अब त्यसको उल्टो भनेको क्वान्टिटी अफ मनी कन्ट्र्याक्ट भयो, थोरै भयो, मार्केटमा सर्कुलेसन घट्यो भने त्यो बेलामा कमोडिटीको प्राइस घट्छ. कमोडिटीको प्राइस घट्यो भने मनीको भ्याल्यु के हुन्छ त? अब बढ्छ. सो हियर इट मिन्स द्याट इफ द क्वान्टिटी अफ मनी डबल्स द प्राइस लेभल विल अल्सो बी डबल्ड एन्ड भाइस वर्सा. जस्तो जति क्वान्टिटी अफ मनी मार्केटमा सप्लाई भयो, जति त्यसको सर्कुलेसन बढ्यो, जति हामीले जुन बढायो त्यति नै के हुन्छ त? मार्केटमा प्राइस पनि बढ्दै जान्छ भन्ने कुरा यो यसको मेजर थिम हो. क्वान्टिटी थ्योरी अफ मनीको मेजर थिम भनेको जति क्वान्टिटी इन्क्रिज भयो मार्केटमा मनीको हैन, त्यो हिसाबले मार्केटमा सर्कुलेसन पनि बढ्दै जान्छ. अनि क्वान्टिटी अफ मनी इन्क्रिज भयो त्यति नै मार्केटमा के हुँदै जान्छ त? प्राइस लेभल बढ्दै जान्छ भन्ने एउटा सिम्पल उहाँले एक्सप्लेनेसन गर्नु भएको छ होला.
मार्केटमा प्राइस बढाउने अरू जे भेरियस कजेसहरू छ, इन्फ्लेसनको कजेसहरू थुप्रो छ। त्यसमध्येको एउटा मेजर कजेस भनेको मनी सप्लाई हो, अथवा क्वान्टिटी अफ मनी सर्कुलेसन इन द मार्केट एफेक्ट्स द लेभल अफ प्राइसेस। मार्केटमा कमोडिटीहरूको प्राइस कति हुन्छ भन्ने कुरा मान्छेको हातमा पैसा कति छ भन्ने कुराले डिटरमाइन गर्छ। जस्तो तपाईँको हातमा धेरै पैसा छ तर मार्केटमा कमोडिटी अभाइलेबल नै छैन, सर्टेज छ भने तपाईँ जति पनि पैसा पे गर्न रेडी हुनुहुन्छ। त्यसको अर्थ के त, जति पनि पे गर्न रेडी हुन्छ भनेको पहिला 10 रुपियाँ पे गर्दै हुन्थ्यो भने अब तपाईँ 15 पनि तिर्न तयार हुनुहुन्छ, 20 पनि तिर्न तयार हुनुहुन्छ, किनभने तपाईँको हातमा पैसा धेरै छ, मनी सप्लाई मार्केटमा धेरै भइरहेको छ। त्यो हिसाबले के हुँदै जान्छ त, कमोडिटीको प्राइस लेभल बढ्दै जान्छ भन्ने कुरा गर्नुभएको छ। यो यसको मेजर थिम भयो। अब यसलाई फर्दर एक्सप्लेनेसन हेरौँ। अब यसको एजम्सन्सहरू छ हैन। हरेक थ्योरीहरूको केही न केही एजम्सन हुन्छ, एजम्सन बेसमा नै त्यो थ्योरी भ्यालिड हुन्छ। इफ एनी अफ द एजम्सन्स भायोलेटेड, इन द्याट केस द थ्योरी मे नट एप्लाई इन द रियल प्र्याक्टिस। सो यसमा पनि केही थोरै एजम्सन्सहरू राखेको छ। फर्स्ट नम्बर 1, त्यो इज अ स्टेट अफ फुल इम्प्लोइमेन्ट इन द लङ रन। लङ रन टाइम पिरियडमा हैन, 10 वर्ष 15 वर्ष भन्नुहोस्, त्यो टाइम पिरियडमा अल्टिमेटली एउटा इकोनोमीले फुल इम्प्लोइमेन्ट एचिभ गर्छ भनेको। फुल इम्प्लोइमेन्ट भनेको हरेक फ्याक्टरहरू प्रोपरली युटिलाइज छ, हरेक फ्याक्टर अफ प्रोडक्सन फुल इम्प्लोइड सिचुएसनमा छ भन्न खोजेको। त्यसमा हामीसँग भएको रिसोर्सेसहरू, फ्याक्टर्सहरू तिनीहरूको फुल युज भइरहेको छ भन्ने कन्डिसन। अल्टिमेटली हामीसँग भएका जस्तो मेन पावर छ अनि ह्युमन रिसोर्सेस, क्यापिटल रिसोर्सेस अथवा नेचुरल रिसोर्सेस, वाट एभर द रिसोर्सेस द्याट वी ह्याभ, दे आर फुल्ली इम्प्लोइड भन्न खोजेको। यो एज्युम गरेको छ भनेको हामीसँग भएको रिसोर्सहरू युज गरेर हामीले गुड्स एन्ड सर्भिसेस प्रड्युस गरेर हुन्छ। त्यो गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्ने जुन रिसोर्सेस छ त्यो फुल्ली युटिलाइज हुन्छ भनेर यसले एज्युम गरेको छ। यदि युटिलाइज भएको छैन भने प्रोडक्सन लेभल बढ्ने कन्डिसन होला। प्रोडक्सन बढ्ने भनेको त त्यहाँ फेरि त्यसले प्राइसलाई फिक्स पार्छ, प्रोडक्सन बढ्यो भने मार्केटमा। त्यसैले यसले के एज्युम गरेको छ, भएको रिसोर्सेसहरू युज भएर फुल्ली इम्प्लोइड सिचुएसनमा हुन्छ भनेर यसले एज्युम गरेको छ। अर्को यसको एजम्सन भनेको मनी इज एन ओन्ली मिडियम अफ एक्सचेन्ज एन्ड देयर इज नो एक्जिस्टेन्स अफ बार्टर सिस्टम भनेको। बार्टर सिस्टमको कुरा गरेको छैन यसले, बार्टर सिस्टमबाट अगाडि आइसकेपछिको कुरा। मनी सर्कुलेसनमा युज हुन्छ, मनी युज भएको। त्यो बार्टर भन्दा पनि कमोडिटी मनी भन्दा पनि अझै अब पेपर मनी अथवा कोइन मनीको कुरा गरौँ, जस मोनिटरी सिस्टमको कुरा गरेको यसले हैन। मोनिटरी सिस्टम छ र त्यो मोनिटरी सिस्टममा एउटा मनीलाई मिडियम अफ एक्सचेन्जको रूपमा त्यहाँ युज गरिन्छ। मनीको डिफ्रेन्ट फङ्सनहरू छ, तपाईँहरूले पढ्नुभयो नि। यसको एउटा मेजर फङ्सन भनेको हामीले त्यहाँ चाहिँ प्राइमेरी, सेकेन्डरी र कन्टिजेन्ट फङ्सनहरू भनेर डिफाइन गरेको थियौँ। यसमा थुप्रै फङ्सन मध्येको एउटा मेजर फङ्सन अथवा प्राइमेरी फङ्सनको रूपमा मिडियम अफ एक्सचेन्ज भनेर पढ्नु भएको थियो होइन। हो, त्यो मिडियम अफ एक्सचेन्ज एउटा मात्रै काम हो मुद्राको, अरू काम होइन भनेर यसले एज्युम गरेको छ। अरू कामको लागि यसले डिफाइन गरेको छैन। अनि अर्को, मनी इज नट used for accumulation, that is all money is used only for exchange. सो यहाँ मनी इज नट युज फर एक्युमुलेसन होइन, त्यो चाहिँ मान्छेहरूले पैसा थुपारेर जम्मा गर्दैनन्। मनी के गर्छन्, उनीहरूले एक्सचेन्जको लागि प्रयोग गर्छन्। त्यो जहिले पनि के हुन्छ, मार्केटमा सर्कुलेट भइरहेको छ भने छ। अनि जस्तो कसैले करोड रुपियाँ कमाउँछ, करोड रुपियाँ कमायो भने उसले 50 रुपियाँको मात्रै व्यवसाय व्यापार गर्ने, खर्च गर्ने, र 50 लाख रुपियाँ जो बाँकी रहन्छ त्यो पैसा दराजमा थन्काएर 2 वर्षमा ताला लाएर राख्छ भन्न खोजे होइन। जे जति मनी मान्छेसँग हुन्छ त्यो हरेक मनी, क्वान्टिटी अफ मनी मार्केटमा के भइरहेको छ अरे, सर्कुलेट भइरहेको छ भन्ने कुरा गरेको छ। अब त्यो भेलोसिटी अफ सर्कुलेसन फरक हुन सक्ला इकोनोमिक सिस्टम अनुसार। अब नेपालमा थोरै बिस्तारै सर्कुलेट होला, तर युएसमा चाँडो चाँडो सर्कुलेट होला होइन। त्यो पैसा, त्यो भेलोसिटी अफ सर्कुलेसन फरक पर्न सक्ला, तर जुन मनी अमाउन्ट छ, क्वान्टिटी सप्लाई मनी छ, क्वान्टिटी सप्लाई अफ मनी छ, त्यो चाहिँ एकुमुलेट गरेर स्टोर गर्ने अथवा एकुमुलेट मात्रै पार्ने भन्ने हुँदैन, सर्कुलेसनमा आउँछ। यसको अर्थ के त, एक्सचेन्जमा त्यो युज हुन्छ। गुड्स एन्ड सर्भिसेस पर्चेज, बाइङ सेलिङ गर्ने काममा, एक्सचेन्ज गर्ने काममा त्यो युज हुन्छ। अर्को एउटा छ द मनी स्टक एम है। अब यहाँ हाम्रो मनी सप्लाईलाई अथवा चाहिँ मनीको स्टकलाई एम भन्नेले डिनोट गरेको छ। वाज टेकन टु बी एक्जोजेनियसली डिटरमाइन्ड बाई द मोनिटरी अथोरिटी। एक्जोजेनियसली होइन, अब यहाँ एउटा इक्वेसन दिएको छ, त्यो इक्वेसनभित्र डिटरमाइन भयो भने इन्डोजेनियसली भन्छ है त्यसलाई। तर त्यो इक्वेसनभन्दा बाहिरको कारणबाट जहाँ एफेक्टेड भयो भने त्यसलाई एक्जोजेनियसली डिटरमाइन भन्छ। भनेको मनी स्टक, मनी सप्लाई जुन अमाउन्ट छ नि,
त्यो हाम्रो यहाँ एउटा इक्वेसन दिएको छ, त्यो इक्वेसन भित्रबाट त्यो एफेक्टेड नभएर इक्वेसन भन्दा बाहिरको फ्याक्टरले त्यसलाई एफेक्ट गरेको छ भनेको हो। त्यो बाहिरको फ्याक्टर को हो त? मोनिटरी अथोरिटी भन्छौँ, अथवा सेन्ट्रल ब्याङ्क हुन सक्ला, मिनिस्ट्री अफ फाइनान्स हुन सक्ला, अथवा गभर्मेन्ट भनौँ। त्यो मोनिटरी अथोरिटीले मनी स्टक कति हुन्छ भन्ने कुरा डिटरमाइन गर्छ, अथवा मार्केटमा कति मनीको सप्लाई हुन्छ। जस्तो नेपालको इकोनोमिक सिस्टमभित्र कति पैसा, कति रुपियाँ प्रिन्ट भएर कति मार्केटमा सर्कुलेट हुन्छ भन्ने कुरा गभर्मेन्टले डिसाइड गर्छ, अथवा सेन्ट्रल ब्याङ्कले डिसाइड गर्छ। एन्ड इन्डिपेन्डेन्ट अफ द अदर थ्री भेरिएबल्स बी, टी एन्ड पी भनेको यहाँ के बुझ्नुहोस् भन्दा यो फिसर्सको इक्वेसनमा चारवटा भेरिएबल छ, एउटा एम, अर्को भी, अर्को टी र अर्को पी। यो चारवटा एम, भी, पी, टी भन्नुहोस्, एम, भी, पी, टी, यो चारवटा भेरिएबलहरू छ। चारवटा भेरिएबलहरूको इक्वेसन बनाएको छ होइन। त्यो इक्वेसनमा एम भन्ने जुन भेरिएबल छ त्यो एक्जोजिनियसले डिटरमाइन हुन्छ भनेको यो एम भन्ने कुरा भी, टी र पी कति हुन्छ भन्ने कुराले त्यसलाई एफेक्ट गर्दैन। भी भेलोसिटी अफ मनी इन सर्कुलेसन त्यो, अनि टी भनेको टोटल भोल्युम अफ ट्रेड भन्छ, अनि यो पी भनेको प्राइस लेभल। यिनीहरू चेन्ज हुन पनि सक्छ इकोनोमिक सिस्टममा। यो चेन्ज भएको कारणले गर्दा मनीको स्टक अथवा मनीको सप्लाई चेन्ज हुँदैन भन्ने कुरा। अब यो भन्दा पछाडि अर्को एजम्सन हेरौँ, द भेलोसिटी अफ सर्कुलेसन, त्यसलाई भी भनौँ होइन। जुन मनी छ नि, जस्तो एउटा ह्यान्डबाट अर्को ह्यान्डमा कतिचोटि सर्कुलेट हुन्छ भन्ने कुरा। जस्तो 1 लाख रुपियाँ सरकारले छापेको छ, त्यो 1 लाख रुपियाँ कति मान्छेको हातमा सर्कुलेट हुन्छ। एउटा ह्यान्डबाट अर्को ह्यान्डमा एउटाले गुड्स एन्ड सर्भिसेस किन्छ, त्यो पैसा उसँग भएको पैसा त्यो सेलरसँग जान्छ, अनि त्यो सेलरबाट के गर्छ, उसले डिलरमा लगाएर पैसा बुझाउँछ, अनि त्यसपछि त्यसले अरूलाई बुझाउँछ, अरू यस्तो खालको सर्कुलेसन चल्छ एउटा इकोनोमिक सिस्टममा। त्यो सर्टेन मनी स्टक जुन छ त्यो कति सर्कुलेट हुन्छ त्यो भन्ने कुरा भेलोसिटी अफ सर्कुलेसन भन्छ त्यसलाई। भी वाज एज्युम टु बी मोर अर लेस कन्स्टेन्ट। अब यो सकेसम्म एउटा इकोनोमिक सिस्टममा एउटा टाइम पिरियडमा यसको चाहिँ भेलोसिटी अफ सर्कुलेसन लगभग कन्स्टेन्ट हुन्छ भन्छ, मोर अर लेस कन्स्टेन्ट भनेको। जस्तो नेपालभित्र भेलोसिटी अफ सर्कुलेसन अफ मनी एउटा लेभलको होला, त्यो चाहिँ टाइम टु टाइम चेन्ज हुँदैन। एउटा इकोनोमिक सिस्टममा भेलोसिटी अफ सर्कुलेसनलाई एफेक्ट गर्ने सो मेनी फ्याक्टर्स, त्यसमा चेन्ज नभइकन भेलोसिटी अफ सर्कुलेसन चेन्ज हुँदैन। अब यसको लागि ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनको डेभलपमेन्ट कस्तो छ, अनि त्यसपछि गएर मानिसहरूको फाइनेन्सियल ह्याबिट कस्तो छ, त्यसपछि हाम्रो यहाँ पेमेन्ट रिसिप्ट सिस्टम कस्तो छ। अब यो पेमेन्ट रिसिप्ट सिस्टममा टेक्नोलोजीको युज छ कि छैन, त्यसले चाहिँ भेलोसिटी अफ सर्कुलेसनलाई डिटरमाइन गर्छ। त्यसैले यो मोर अर लेस कन्स्टेन्ट मानेको छ। एन्ड was determined by condition in the financial system that tends to be changed very slowly. अब फाइनेन्सियल सिस्टम त हाम्रो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको सिचुएसन, तिनीहरूले युज गर्ने टेक्नोलोजी, फाइनेन्सियल ह्याबिट जे भने नि, यो चेन्ज हुन त अलिक टाइम लाग्छ। अनि त्यसैले भेलोसिटी अफ सर्कुलेसन जुन चाहिँ एउटा इकोनोमिक सिस्टममा त्यो खासै धेरै चेन्ज हुँदैन भनेको। अगेन भी वाज थट टु बी इन्डिपेन्डेन्ट अफ एमपिटी। हामीले चारवटा जुन भेरिएबलहरू भन्यौँ त्यसमध्ये पनि भी भन्ने चाहिँ भेलोसिटी अफ सर्कुलेसन, यो केले डिटरमाइन भइरहेछ त? फाइनेन्सियल सिस्टमले डिटरमाइन हुने हो खासमा। त्यसैले यो इक्वेसनभित्रको अरू फ्याक्टरहरू जुन छ, अरू भेरिएबलहरू जुन छ एमपिटी, यिनीहरूले भीलाई डिटरमाइन गर्दैन भनेको। भी चाहिँ इन्डिपेन्डेन्ट छ, यिनीहरूबाट प्रभावित हुँदैन भनेको। अब अर्को हेरौँ, द भोल्युम अफ ट्रेड पर पिरियड होइन, कति चाहिँ ट्रान्ज्याक्सन हुन्छ, कति अमाउन्टको, जस्तो कति केजी, कति लिटर, कति मिटर, कति युनिट्स भनौँ होइन, त्यो युनिट्स भनौँ, त्यो चाहिँ भोल्युम अफ ट्रेड पर पिरियड, त्यसलाई टी भन्छ है। अथवा चाहिँ भोल्युम अफ ट्रान्ज्याक्सन पनि भन्न सक्नुहुन्छ, टोटल ट्रान्ज्याक्सनको रूपमा डिफाइन गरिन्छ। वाज अल्सो टेकन एज फिक्स्ड, यो पनि फिक्स्ड नै हुन्छ भन्छ। किन? रिकल द्याट क्लासिकल स्कलर्स बिलिभ द्याट इन द लङ रन आउटपुट टेन्डेड टु बी एट अ नियर द फुल इम्प्लोइमेन्ट लेभल भनेको। यो भोल्युम अफ ट्रेड, कति चाहिँ ट्रेड हुन्छ, भोल्युम अफ ट्रान्ज्याक्सन जुन चाहिँ नि त्यो फिक्स्ड हुन्छ भनेर चाहिँ। किन फिक्स्ड हुन्छ त? क्लासिकल इकोनोमिस्टहरूले के बिलिभ गरेको छ, फुल इम्प्लोइमेन्ट हुन्छ भनेर बिलिभ गरेको छ। फुल इम्प्लोइमेन्ट भनेको भएको रिसोर्सेसहरू फुल्ली युटिलाइज भइसकेको हुन्छ भन्छ। अब रिसोर्सेस फुल्ली युटिलाइज भयो भने कन्ट्री अथवा इकोनोमी फुल क्यापासिटीमा चलिरहेको छ। फुल क्यापासिटीमा चल्नुको अर्थ उसले आफ्नो फुल क्यापासिटी लेभलको प्रोडक्सन गरिरहेछ भनेको। जति प्रोडक्सन भयो नि त्यसले नै ट्रेडलाई डिटरमाइन गर्ने हो, त्यसले नै ट्रान्ज्याक्सनलाई डिटरमाइन गर्ने। अब प्रोडक्सन अप्टिमम लेभलमा भइरहेछ भने ट्रेडको लेभल पनि एउटा फिक्स्ड हुने भयो। अब ट्रेडको अमाउन्ट अथवा चाहिँ ट्रान्ज्याक्सनको अमाउन्ट बढ्ने घट्ने भन्ने हुँदैन। किन? फुल इम्प्लोइमेन्ट सिचुएसनमा आएको छ, त्यसैले यो पनि फिक्स्ड नै हुन्छ भनेर एज्युम गरेको छ यो तरिकाले। अब अर्को छ एउटा प्राइस लेभल। द प्राइस लेभल इज अ प्यासिभ भेरिएबल, यो चाहिँ प्यासिभ भेरिएबल हो, यो आफै चेन्ज हुँदैन, यसलाई अरू फ्याक्टरमा भएको चेन्जेसले यो
चेन्जेस हुन्छ. इट इज डिटरमाइन्ड एन्ड कन्ट्रोल्ड बाई द अदर भेरिएबल्स अफ द इक्वेसन. किनभने यो आफै चेन्ज हुने होइन, यो प्यासिभ हो. यसलाई चलाउनुको लागि अरू भेरिएबलहरू चाहिन्छ. अब यो अरू भेरिएबल भनेको इक्वेसनमा भएको अरू जुन हामीले पी भन्दा भएको एमभिटी भन्यौँ नि, एमभिपिटी चारवटा भेरिएबल हो. त्यसमध्येको पी चाहिँ प्यासिभ भेरिएबल हो. पीलाई अपरेट गर्नको लागि अरू एमभी र टी भन्ने छ. त्यो तिनवटा भेरिएबलले डिटरमाइन गर्छ भनेर यो एजम्सन्स हो. दिज आर द एजम्सन्स अफ दिस क्वान्टिटी थ्योरी अफ मनी. नाउ अन्डर दिस एजम्सन, अब यसमा एउटा फिसरको इक्वेसनमा जाऊँ, जुन अहिले भर्खरै हामीले जुन जुन भेरिएबलहरू भन्यौँ त्यसको रिलेसनसिप है त. फिसर्स इक्वेसन भनेर दिएको छ. जस्तो फिसर्स एनालाइसिस कमेन्सेस विथ अ सिम्पल आइडेन्टिटी. आइडेन्टिटी भनेको दुइटै बोथ साइड इक्वल हुने के. क्वान्टिटी डिमान्ड इक्वल्स टु क्वान्टिटी सप्लाई भनेको जस्तो स्टेटमेन्ट द्याट इज बाई डेफिनेसन ट्रु होइन. जुन डेफिनेसनले दिएको छ त्यो डेफिनेसन ट्रु हुने कन्डिसन अथवा बोथ साइड इक्वल हुने त्यस्तो खालको आइडेन्टिटी इक्वेसन. समटाइम्स रेफर्स टु एज द इक्वेसन अफ एक्सचेन्ज. यसलाई इक्वेसन अफ एक्सचेन्जको रूपमा पनि भन्ने गरिन्छ. इक्वेसन अफ एक्सचेन्ज किन भन्दाखेरि यहाँ देशभित्र हुने ट्रान्ज्याक्सनको सिचुएसनलाई, बाइङ एन्ड सेलिङको सिचुएसनलाई अथवा एक्सचेन्जको सिस्टमलाई यसले डिफाइन गर्ने भएकोले यसलाई इक्वेसन अफ एक्सचेन्ज पनि भन्ने गर्छ. अब यसमा फिसरले दिएको इक्वेसन के हो त, एमभी इक्वल्स टु पिटी हो. अब यो इक्वेसनलाई तपाईँले सल्भ गर्नुहुन्छ भने एमभी इक्वल्स टु पिटी भनेको के त, अब यो टीलाई यतापट्टि लग्यो भने के हुन्छ, यो डिनोमिनेटरमा आउँछ होइन. सो एमभी बाई टी हुन्छ. सो यसलाई तपाईँले साइड चेन्ज गर्नुभयो भने पी इक्वल्स टु के आउँछ त, एमभी बाई टी आउँछ. ठिक छ, बुझ्नुभयो नि. पी इक्वल्स टु एमभी बाई टी. सो हियर पी इज proportionately related with m since b and t constant. अब यो सिस्टममा यो b छ नि, यो b लाई पनि हामीले सुरुमा के भन्यौँ, velocity of circulation depends upon financial institution and the financial institutional development is more or less constant. That's why b also constant भनेको थियौँ. सो b constant मान्यौँ. ट्रान्ज्याक्सन, यो t भनेको ट्रान्ज्याक्सन अफ ट्रेड. अब यो ट्रान्ज्याक्सन अफ ट्रेड चाहिँ इकोनोमिक सिस्टममा डिपेन्ड हुन्छ. अब त्यो फुल इम्प्लोइमेन्ट भनेर क्लासिकल इकोनोमिक्सले बिलिभ गरेको भएर ट्रान्ज्याक्सन टी पनि के हुन्छ, कन्स्टेन्ट हुन्छ. यो टी कन्स्टेन्ट, यो दुइटै कन्स्टेन्ट हुने भएपछि अब यहाँ पी प्रोपोर्सनली रिलेट ओन्ली विथ एम. यो प्रोपोर्सनेटलीको साइन हो होइन, प्रोपोर्सनेटली रिलेटेड. जुन लेभलमा एममा चेन्ज आउँछ त्यही लेभलमा अब कि त पीमा पनि चेन्ज आउँछ. अब एम भनेको मनी स्टक अथवा चाहिँ सप्लाई अफ मनी हो. त्यो मनी सप्लाईमा जति चेन्ज आउँछ त्यति नै कमोडिटीको मार्केटमा प्राइसमा चेन्ज आउँछ भनेको सिम्पली है. अब यो एमभिपिटी भनेको के छ, के हो भन्ने कुरा छ. एमबी इक्वल्स टु पिटी. अब यसमा भएको एम भनेको के हो, मनी सप्लाई हो, टोटल अमाउन्ट अफ मनी इन सर्कुलेसन होइन. एउटा देशमा छापिएको मुद्राहरू जो छ त्यो सर्कुलेसनमा कति आउँछ, कसैले खर्च गर्छ, कसैले दराजमा थन्काएर राख्ला. हामी यहाँ दराजमा थन्काएर राखेको कुरा गर्दै छैनौँ. हामी के गर्छ, सर्कुलेसनमा आएको पैसाको मात्रै कुरा गरिरहेको छौँ. राष्ट्र ब्याङ्कले जति छाप्छ नि पैसा देशमा, 10 करोड रुपियाँ छाप्यो भने 10 करोडकै रुपियाँ चाहिँ ट्रान्ज्याक्सनमा नआउन पनि सक्छ. 1-2 करोड मानिसहरूले स्टकमा राखेर अथवा त्यसलाई चाहिँ थन्काएर बाँकी रहेको 8 करोड मात्रै सर्कुलेट हुन पनि सक्छ. हो त्यो खालको जुन पैसा छ त्यो सर्कुलेसन, जति मान्छेहरूले खरिद बिक्री गर्छन् त्यो बेलामा मनी सर्कुलेसन बढ्छ. अर्को भी भनेको ट्रान्ज्याक्सन भेलोसिटी अफ सर्कुलेसन अफ मनी. त्यो जुन मनी छ नि त्यो मनी कतिचोटि सर्कुलेट हुन्छ इकोनोमिक सिस्टममा, एउटा ह्यान्डबाट अर्को ह्यान्डमा कतिचोटि ट्रान्सफर हुन्छ. द नम्बर अफ टाइम्स द मनी स्टक चेन्जेस ह्यान्ड्स पर पिरियड भन्छ क्या. कतिचोटि एक सर्टेन टाइममा एउटा ह्यान्डबाट अर्को ह्यान्डमा कतिचोटि त्यो ट्रान्सफर हुन्छ. एउटाले बिक्री गर्छ, अर्कोले खरिद गर्छ, फेरि त्यही पैसा अर्कोलाई दिन्छ, फेरि अर्कोलाई दिन्छ. त्यो चाहिँ त्यसलाई हामीले के भन्छ, सर्कुलेसन अफ मनी भन्छ होइन. ट्रान्ज्याक्सन भेलोसिटी अफ सर्कुलेसन अफ मनी. अनि अर्को पी भनेको प्राइस लेभल अफ गुड्स एन्ड सर्भिसेस. एन्ड नेक्स्ट अनदर वान टी होइन, एमबिपिटी. अर्को टी भनेको चाहिँ टोटल भोल्युम अफ ट्रेड अर ट्रान्ज्याक्सन अफ गुड्स एन्ड सर्भिसेस है. टोटल भोल्युम अफ ट्रेड, कति भोल्युम बराबरको ट्रेड हुन्छ त्यहाँ, कति युनिट्स बराबरको ट्रेड हुन्छ अथवा ट्रान्ज्याक्सन अफ गुड्स एन्ड सर्भिसेस. द नम्बर अफ ट्रान्ज्याक्सन अन्डरटेकन पर पिरियड होइन, कति चाहिँ ट्रान्ज्याक्सन हुन्छ भन्ने कुरा. जस्तो कति युनिट बराबरको, 10वटा युनिटको, 20वटा युनिटको, जस्तो लिटर, केजी, मिटर जेसुकै होला होइन. त्यो क्वान्टिटी गुड्स एन्ड सर्भिसेसको त्यो कति ट्रान्ज्याक्सन हुन्छ त्यो चाहिँ क्वान्टिटी भनौँ न यसलाई, टीको रूपमा, क्वान्टिटीको रूपमा हामी यसलाई डिफाइन गर्न सक्छौँ. ठिक छ, यो 4वटा भेरिएबलहरूलाई लिएर उहाँले एउटा इक्वेसन बनाउनु भएको छ. यो आइडेन्टिटी इक्वेसन हो के बेसमा. अब यहाँ हेर्नु है फर्दर, above equation implies that the quantity of money determines the price level. त्यो माथि एमबी इक्वल्स टु पीटी को जुन इक्वेसन छ त्यहाँ मनी र प्राइस लेभलको रिलेसनसिप हुन्छ. द प्राइस लेभल इन इट्स टर्न भेराइज डाइरेक्टली विथ द क्वान्टिटी अफ मनी. एन्ड प्राइस लेभल चाहिँ क्वान्टिटी अफ मनीबाट
affected छ provided b and t remain constant किन भन्दाखेरि त्यो इक्वेसनमा हामीले b र t लाई के मानेको छौं कन्स्ट्यान्ट मानेको छौं b र t मा चेन्ज आउँदैन भने अब m मा चेन्ज हुन्छ m मा चेन्ज हुने बित्तिकै त्यसले p लाई चेन्ज गर्छ in the above equation of exchange only primary money or currency money has been included अब त्यसमा हाम्रो क्याश मनीको मात्रै कुरा गरेको छ है करेन्सी मनी त अहिलेको केस बैंक मनी नियर मनी इलेक्ट्रोनिक मनी हैन हिजो जस्तै हामीले पढ्यौं डिजिटल मनीको कुरा पनि कुरा गरेका छौं त्यो अरु मनीको कुरा यहाँ इन्क्लुड गरेको छैन त्यो याम भनेको छ नि त्यो याम भनेको करेन्सी मनीको उहाँले कुरा गर्नु भएको अब यसमा फर्दर हेरौं फिशर्स इक्वेसन क्यान बी इलस्ट्रेटेड बाइ द हेल्प अफ एन एक्जाम्पल अब एउटा एक्जाम्पल लिउँ यो चाहिँ अस्मिता बुक्सबाट लिएको हाम्रो ड्रिमल्यान्ड पब्लिकेसनको बुकमा पनि छ सिम्पल यस्तै खालको एक्जाम्पल यो एउटा हाइपोथेटिकल एक्जाम्पल हो जस्तो सपोज क्वान्टिटी अफ मनी m इक्वल्स टु हाउ मच 10,000 हैन 10,000 रुपैयाँ मनी मार्केटमा सप्लाई भएको छ त्यो भेलोसिटी अफ सर्कुलेसन अफ दैट मनी इज 10 भनेको त्यो 10,000 रुपैयाँ 10 जना मान्छेको हातमा घुम्छ अरे भनेको त्यसले कति कारोबार गर्यो त 10,000 रुपैयाँ 10 जना मान्छेसँग घुम्यो भने 1 लाख बराबरको के भयो कारोबार भयो ठीक छ MB इक्वल्स टु हाउ मच 1 लाख भयो अब यसमा ट्रान्ज्याक्सन कतिवटा गुड्सको ट्रान्ज्याक्सन भयो त भन्दाखेरि 5000 हैन 5000 युनिट बराबरको ट्रान्ज्याक्सन भयो भने यो कन्डिसनमा अब p को भ्यालु कति हुन्छ अकॉर्डिङ टु द इक्वेसन p इक्वल्स टु mb by t नाउ पुट द भ्यालु अफ दिस mb and t so m equals to how much here 10,000 and the velocity of circulation that is 10 and the volume of trade or transaction that is 5,000 so now here 10,000 into 10 1 lakh divided by 5,000 that is equals to 20 अब त्यहाँ चाहिँ 20 रुपैयाँ हुनु पर्यो त्यो ट्रान्ज्याक्सन कम्प्लिट हुनको लागि मार्केट क्लियर हुन्छ मनी सप्लाई 10,000 भइरहेछ त्यसको सर्कुलेसन रेट कति छ 10 चोटी सर्कुलेट भइरहेछ मान्छेको हातमा 10,000 रुपैयाँ 10 चोटी सर्कुलेट भइरहेछ भनेको 1 लाख बराबरको त्यहाँ काम कारोबार भयो 5,000 वटा युनिट्स छ भने 5,000 वटा युनिट्सको अब प्राइस कति हुनु पर्यो त त्यसो भयो भन्दाखेरि यो क्याल्कुलेट गर्न निकाल्नु भयो भने 20 आउँछ 20 आउँछ so now suppose that the quantity of money has increased quantity of money suppose increase भयो कति भयो त 20,000 भयो पहिला 10,000 मनी मार्केटमा सप्लाई भएको थियो अब 20,000 सप्लाई भयो भने there is no change in velocity of money and total transaction that means b and t remains constant so b is chain and the transaction volume of transaction that is also 5,000 so यसमा दुईटामा चेन्ज आएन भने अब हाम्रो प्राइस लेभल कति हुन्छ होला त 20,000 into 10 divided by 5,000 that equals to per unit this explains that when the quantity of money doubles the price level will also be doubled and vice versa मनी सप्लाईलाई डबल गर्दियौ हामीले क्वान्टिटी अफ मनीलाई डबल गर्दियौ इकोनोमिक सिस्टममा त्यसले प्राइसलाई पनि के गर्दियो त डबल गर्दियो फ्रम द अबव एक्जाम्पल इट क्यान बी कन्क्लुडेड दैट any given percentage change in the quantity of money will have the same percentage change in the price level other things remaining the same b र t मा चेन्ज आको हैन यदि b र t मा पनि चेन्ज आउने कन्डिसन बन्यो भने त मनी सप्लाईले कमोडिटीको प्राइसलाई चेन्ज गर्छ भन्ने हुँदैन हैन तर हामीले त्यो इक्वेसनमा के मान्यौं त b र t कन्स्ट्यान्ट हुन्छ मान्यौं त्यसैले m मा भएको चेन्जेसले प्राइसलाई चेन्ज गर्छ त्यो चाहिँ सेम इक्वल पर्सेन्टेजमा चेन्ज गर्छ डबल गर्ने बित्तिकै डबल भइरहेको छ त्यहाँ हो तपाई डबल हाफ गर्नुस् त्यसको त्यो पनि हाफ नै हुन्छ त्यस्तो खालको चेन्जेस हुन सक्छ so here the equation of exchange mb equals to pt जुन छ shows that the price level and therefore the value of money are influenced not only by the quantity of money but also by तपाई यहाँ हेर्नुस् है त इक्वेसन यहाँ p भन्ने कुरा केबाट मात्र इफेक्ट भएको छ भने चाहिँ m बाट इफेक्टेड भएको छ भन्छ तर इन फ्याक्ट p not only affected by the m हैन रियालिटीमा हेर्नुहुन्छ नि b र t को भ्यालुले पनि p लाई डिटरमाइन गर्ने हो so the rate at which the money circulates that means the velocity of money and the output of goods and services that is the transaction volume हैन इकोनोमिक सिस्टममा मनी कतिचोटी सर्कुलेट हुन्छ त्यो कुराले पनि प्राइस लेभललाई एफेक्ट गर्ने हो टी ट्रान्ज्याक्सन भोल्युम कति छ अथवा चाहिँ हाम्रो आउटपुट लेभल इकोनोमिक सिस्टममा कति छ त्यसले पनि पी लाई एफेक्ट गर्छ हेन्स द प्राइस माइट राइज विथ एनी चेन्ज इन क्वान्टिटी अफ मनी इफ देयर इज अ राइज इन द भेलोसिटी अफ सर्कुलेसन भर्खरै हामीले के भन्यौं अब प्राइस पनि बढ्न सक्छ विदाउट चेन्ज इन मनी सप्लाई इफ the velocity of circulation increases and if there is any rise in velocity of circulation b मात्रै बढ्यो भने पनि मनी सप्लाई नबढिकन पनि प्राइस बढ्न सक्छ के इकोनोमिक सिस्टममा on the other hand price might remain stable कहिलेकाहीँ प्राइस चेन्ज नहुन सक्छ प्राइस स्टेबल रहन सक्छ प्राइस रिड्युस पनि हुन सक्छ in spite of increase in quantity of money हैन जस्तो मनी सप्लाई बढिरहेछ
र पनि प्राइस लेभल स्टेबल हुन सक्छ। मनी सप्लाई बढ्दाखेरि पनि प्राइस लेभल नबढ्न सक्छ। कुन बेलामा? इफ देयर इज अ करस्पोन्डिङ इन्क्रिज इन द आउटपुट अफ गुड्स एन्ड सर्भिसेस। होइन, जस्तो माथिपट्टि हाम्रो इक्वेसनमा एमभी इक्वल्स टु पिटी थियो, सो पी इक्वल्स टु एमभी बाई टी थियो। माथि एम पनि बढिरहेछ, तल टी पनि बढिरहेछ भने दुइटै इक्वल लेभलमा चेन्ज भयो भने पीमा केही चेन्ज आउँछ? अभियसली आउँदैन। सो मनी सप्लाई बढिरहँदाखेरि पनि प्राइस कन्स्ट्यान्ट हुनसक्छ। कुन बेलामा? जुन बेलामा आउटपुट लेभल बढ्यो। अब जस्तो यहाँ अघि नैको इक्जाम्पलमा अब एमबी इक्वल बाई पिटी थियो। अब जस्तो एम चाहिँ बढ्यो 10,000बाट 20,000 भयो हो, टी पनि सँगसँगै 5,000बाट 10,000 भएको भए, होइन, यो 10 डिभाइडेड बाई 5 भनेको पनि 2 हो, अनि 20 डिभाइडेड बाई 10 भनेको पनि 2 नै हुन्थ्यो। अभियसली यहाँ 20 नै आउँथ्यो। तर हाम्रो ट्रान्ज्याक्सन भोल्युम नबढेको कारणले गर्दा, मनी सप्लाई मात्रै बढेकोले प्राइस बढेको, तर मनी सप्लाई बढिरहँदाखेरि पनि प्राइस कन्स्ट्यान्ट हुनसक्छ। जुन बेलामा हाम्रो यो टी ट्रान्ज्याक्सन भोल्युम, देशमा उत्पादन पनि सँगसँगै बढ्यो भने मनी सप्लाईले खासै इफेक्ट गर्दैन भन्न खोजेँ। अब यसैलाई कन्टिन्यू गरौँ। इन एबभ इक्वेसन फिसर ह्याड इन्क्लुडेड ओन्ली क्यास एन्ड कोइन्स। त्यहाँ एम भनेको मनी सप्लाईको जुन कुरा गरेको छ, अनि भेलोसिटी अफ मनी भनेर जुन कुरा गरेको छ, उहाँले त्यो करेन्सी अथवा चाहिँ क्यास र कोइनलाई मात्रै उहाँले त्यसमा काउन्ट गर्नुभएको, त्यसमा इन्क्लुड गर्नुभएको। Later, this equation is changed slightly by Wing Fisher by introducing credit or bank money. अब यसमा क्रेडिट मनी, बैंक मनी पनि एड गरियो है यो इक्वेसनमा। In the supply of money. To understand this fully, we must be more specific about the definition of money. Money can be narrowly conceived as a notes and coins, होइन, narrow conceptमा। However, bank deposits can also be properly regarded as a component of the money stock. डिपोजिटको रूपमा हामी ब्याङ्कमा राख्छौँ, त्यसबाट पनि क्रेडिटको क्रिएसन हुन्छ। होइन, त्यो 100 रुपियाँले 100 रुपियाँको मात्रै काम गर्दैन, 100 रुपियाँले एक्स्ट्रा अर्को 100 रुपियाँको पनि काम गर्न सक्छ। जस्तो मसँग 1 लाख रुपियाँ छ, मैले त्यो 1 लाखको कारोबार गर्ने भए, तर त्यो 1 लाख मसँग क्यास नभएर म ब्याङ्क थ्रु कारोबार गर्ने भए, अनि ब्याङ्कमा त्यो 1 लाख जम्मा भइसकेपछि ब्याङ्कले त्यो 1 लाखबाट अर्को मान्छेलाई 50,000 लोन दिइदिन्छ, अनि त्यसले पनि 50,000को काम गर्ने भयो। अनि त्यो 50,000 उसले लोन लिएपछि उसले लोन क्यास लिँदैन, त्यसले पनि ब्याङ्कमै डिपोजिट गरेर राख्छ, कारोबार हुने गर्छ भन्ने छ। क्लासिकल इकोनोमिस्ट फोकस अन द एबिलिटी अफ ब्याङ्क्स टु क्रिएट मनी थ्रु द एक्सपान्सन अफ लोन्स। होइन, लोन एक्सपान्ड हुँदै गयो भने त्यसले जति मनी सप्लाई मार्केटमा छ त्यसको 2 गुणा 3 गुणा बराबरको त्यहाँ कारोबार भइरहेको हुन्छ। किन भन्दाखेरि क्रेडिट एक्सपान्सन जुन ब्याङ्कहरूले गर्छ त्यसको कारणले गर्दा। Fisher restated his equation of exchange to incorporate the banking sector. So now here, thus PT equals to not only MB. So MB equals to PT भनेको थियौँ नि, त्यहाँ अब MB मात्रै नभएर M plus M dash E dash, where M is the quantity of currency, होइन, प्राइमेरी मनी भयो यो फिसरको, B भनेको भेलोसिटी अफ सर्कुलेसन अफ द्याट प्राइमेरी मनी अर करेन्सी, बट हियर M dash is the quantity of bank deposit। ब्याङ्क डिपोजिट अथवा ब्याङ्क मनी भनौँ, जुन हामीले अगाडि पढेको थियौँ नि, बिल अफ एक्सचेन्ज, चेक, ड्राफ्ट, लेटर अफ क्रेडिट द्याट क्रिएटेड बाई द ब्याङ्क, त्यसले पनि पैसाकै कारोबार गरिरहेछ नि त, होइन। त्यो चेकले पनि पैसाकै कारोबार गरिरहेछ मनी सप्लाईको रूपमा। अनि त्यो हाम्रो लेटर अफ क्रेडिट, बिल अफ एक्सचेन्ज, अरू जुन ब्याङ्कबाट डेबिट कार्ड, क्रेडिट कार्ड, त्यो पनि पैसाकै जस्तो कारोबार गरेछ। हुनु त मैले पैसा 1 लाख रुपियाँ ब्याङ्कमा राखेको, तर ब्याङ्कले त्यो 1 लाख रुपियाँको छुट्टै कारोबार गरिरहेछ अर्कोतिर, तर मैले त्यो क्रेडिट कार्ड लिएँ, त्यो क्रेडिट कार्डलाई पर्सनली खल्तीमा राखेको छु, अनि मैले पनि त्यो 1 लाखको कारोबार गरिरहेको छु। त्यो दुईतिर कारोबार भयो कि, त्यही पैसा एउटै हो, त्यो डिपोजिट गरेको कारणले गर्दा ब्याङ्कमा त्यो डिपोजिटबाट क्रेडिट क्रिएसन भयो, एक्स्ट्रा त्यसले कारोबार गरे, त्यसलाई हामीले एम ड्यासको रूपमा डिफाइन गर्छौँ, त्यो क्वान्टिटी अफ ब्याङ्क डिपोजिटको रूपमा। एन्ड भी ड्यास इज द भेलोसिटी अफ सर्कुलेसन अफ डिपोजिट मनी द्याट इज कन्स्ट्यान्ट रिलेसनसिप विथ करेन्सी मनी। भनेको जति करेन्सी मनी छ नि, त्यो करेन्सी मनीको सर्टेन रेसियो हुन्छ। जस्तो 1 करोड रुपियाँ तपाईँले ब्याङ्कमा राख्नु भएको छ भने त्यसबाट क्रेडिट क्रिएसनको रेट एउटा सर्टेन हुन्छ। ब्याङ्कले अहिले राष्ट्र ब्याङ्कको एउटा पोलिसी छ, त्यसमा उसले क्रेडिट क्रिएसन 70%, 60%, 80% भन्दा माथि लान नपाउने भन्ने नियम छ। 20% चाहिँ मिनिमम क्यास ब्यालेन्सको रूपमा ब्याङ्कमा राख्नै पर्छ। 100को 100 एउटा मान्छेले 100 डिपोजिट गर्न आएको छ भने 100 नै लगानी गर्न पाउँदैन, त्यसमध्येको 20 लिक्विड एसेट्सको रूपमा राख्नुपर्छ, बाँकी रहेको 80लाई उसले क्रेडिटको रूपमा ट्रान्सफर गर्न सक्छ भन्ने खालको यस्तो पोलिसीहरू बनाएको छ। सो यसको अर्थ के त भन्दाखेरि जुन एउटा रेसियो हुन्छ कि, जस्तो 1 करोड रुपियाँको क्रेडिट क्रिएसन कति हुन्छ भन्दाखेरि 80 लाख रुपियाँ होला, होइन, त्यो चाहिँ 1:0.08
0.8 0.8 को रेसियो हुने भयो। सो त्यही रेसियोमा तपाईँले 1 करोडको 2 करोड गर्नुभयो भने पनि 2 करोड हुँदाखेरि 1 करोड 60 लाख रुपियाँ बराबरको हुने भयो। अनि 3 करोड भयो भने तपाईँको कति हुने भयो त? 3 करोड हुँदाखेरि 2 करोड 40 लाख बराबरको क्रेडिट क्रिएसन हुन्छ। सो सेम रेसियोमा, कन्स्ट्यान्ट रेसियोमा एम र एम ड्यास चेन्ज हुन्छ, कन्स्ट्यान्ट रेसियो। अब यसैलाई फर्दर हामी एक्सप्लेन गर्छौँ बाई युजिङ टेबल एन्ड डायग्राम वी क्यान एक्सप्लेन दिस थ्योरी, क्वान्टिटी थ्योरी अफ मनी। यसमा टेबलमा हेरौँ है त। सिम्पल एउटा यहाँ हाइपोथेटिकल डेटा दिएको छ, फिगर डेटा दिएको छ। यो न्युमेरिकल डेटा छैन, यहाँ फिगरमा राखेको छ। मनी सप्लाई M1 M2 M3 M4 भनेको छ। सपोज यो 10 20 30 40 हुन सक्ला, हाइपोथेटिकल भयो। अब भनेको यहाँ मनी सप्लाई इन्क्रिज भएको छ भन्ने we assume. So here money supply increases from M1 to M2 to M3 to M4. In that case, the price of the commodity also increases from P1 to P2 to P3 and P4. प्राइस लेभल पनि 1 भन्दा 2 ठुलो, 2 भन्दा 3 ठुलो भन्नुहोस्। यो चाहिँ जस्तो 100 बाट 150, 150 बाट 200 बाट 300 नै भनौँ होइन। अब यो खालको रेट अफ चेन्ज फरक पर्न सक्ला। जोस् मनी सप्लाई र प्राइस लेभल चाहिँ हाम्रो कन्स्ट्यान्ट रेटमा इन्क्रिज हुन्छ भनेर भनिसकेका थियौँ। डाइरेक्ट प्रोपोर्सनल रिलेसनसिप, जुन रेटमा मनी सप्लाई इन्क्रिज भयो सेम रेटमा प्राइस लेभल इन्क्रिज हुन्छ। यो 10 बाट 20 भयो भने त्यो भनेको डबल भएको, यो 5 छ भने यो पनि डबल भएर 10 हुन्छ। यो 10 बाट 15 भएको छ भने 2% इन्क्रिज भएको। सो यो 1 बाट 1 छ भने यो 1.5 हुनु पर्ला। सो रेट अफ चेन्ज सेम हुन्छ यो दुईटा मनी सप्लाई र मनी प्राइस लेभल बिचको। यहाँ सिम्पली हामीले बुझ्दाखेरि मनी सप्लाई इन्क्रिज भइरहेछ, प्राइस लेभल पनि इन्क्रिज भइरहेछ। नाउ हियर and we know that the value of money can be calculated using price level of the commodity. If the price of the commodity increases, the value of money or the purchasing power of that money decreases. That's why B equals to 1 by P. That is formula. So now here in this case B1 equals to 1 by P1 initially, and if the price of the commodity increases from P1 to P2, in that case the value of money declines from B1 to B2. Now हाइपोथेटिकल फिगर डेटा राखेको छ। सो यहाँ B1 भन्दा B2 सानो हो, B1 भन्दा B3 सानो हो, B3 भन्दा B4 सानो हो। किन भन्दाखेरि प्राइस लेभल बढ्दै गएको कन्डिसन हो भने है, प्राइस लेभल बढ्दै गएको कन्डिसन हो भने जति जति प्राइस बढ्दै जान्छ भ्याल्यु अफ मनी त्यति त्यति घट्दै आउँछ। किन भन्दाखेरि 1 बाई P1 जुन छ नि, यो P1 डिनोमिनेटर भ्याल्यु जति जति बढी हुन्छ त्यति त्यति यो B को भ्याल्यु कम हुँदै आउँछ यहाँ। ठिक छ, यो हाम्रो एउटा हाइपोथेटिकल फिगर डेटा भनौँ, फिगर डेटा छ। अब यसलाई तपाईँले ग्राफमा प्लट गर्नुभयो भने इफ यु प्लट अन दिस ग्राफ फिगरहरू बन्छ। अब यसको सिम्पल एक्सप्लानेसन हेरौँ टेबलको। The above table with hypothetical data figure shows the relationship between money supply M होइन, प्राइस लेभल P and the value of money that is B1। यहाँ B भनेको अगाडि हामीले के भनेको थियौँ, भेलोसिटी अफ सर्कुलेसन अफ मनी भनेको थियौँ। तर यहाँ चाहिँ B भनेको फेरि के हो, भ्याल्यु अफ मनी, जुन हामीले अगाडि क्वान्टिटी थ्योरी अफ मनी पढ्नुभन्दा अगाडि भ्याल्यु अफ मनी भनेर पढेको थियौँ। त्यही भ्याल्यु अफ मनी, पर्चेसिङ पावर अफ द मनी। When money supply increases from M1 to M2 to M3 to M4, then price level also increases from P1 to P2 to P3 to P4 respectively. On the other hand, when price of the commodities increases from P1 to P2 to P3 to P4, then value of money declines from B1 to B2 to B3 to B4। माथि 1 2 3 4 हुँदाखेरि माथि हायर भ्यालुलाई त्यसले इन्डिकेट गर्छ भने, तर यहाँ भ्यालु अफ मनीको केसमा B1 2 को केसमा चाहिँ के छ, लोअर भ्यालुलाई यसले इन्डिकेट गरेको छ। वेयर भ्यालु अफ मनी इज इन्भर्सली प्रोपोर्सनल टु प्राइस लेभल, भनेको प्राइस लेभल बढ्दाखेरि भ्यालु अफ मनी घटिरहेछ, प्राइस लेभल घट्दाखेरि भ्यालु अफ मनी चाहिँ बढ्छ। यस्तो खालको इन्भर्सली प्रोपोर्सनल रिलेसनसिप हुन्छ। अब यसलाई ग्राफमा प्लट गर्नुभयो भने हामीले के भनेको छौँ, प्राइस लेभल पनि बढिरहेछ, मनी सप्लाई पनि बढिरहेछ भनेर हामीले एज्युम गरेको। P1 हुँदाखेरि M1 थियो, एउटा कम्बिनेसन A मान्नुहोस् होइन। When price level increases from P1 to P2, then money supply also increases here. In this case, M1 to M2. Again, if money supply increases from M2 to M3, price level also increases from P2 to P3. Similarly, again, if price level increases from M3 to M4, then price level of the commodity here also increases from P3 to P4. We can see this combination by points A, B, C, and D. If we join these points, we get a curve or line that is price line in relation with this money supply. Price line. So here, price is the function of
money supply. So if money supply increases, price level also affected. That's why price is the function of money supply here in this case. Not the money supply is the function of price level. मनी सप्लाईले प्राइसलाई इफेक्ट गरेको हो, प्राइसले मनी सप्लाईलाई आएन है। अब हुनलाई चाहिँ यहाँ हाम्रो यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरू जुन एक्स र वाइ एक्सिसमा राख्नुपर्ने त्यो हिसाबले राखेको छैन, त्यसैले हामीले यहाँ इन्डिकेट गरेको छौँ के होइन। किन भयो त भन्दाखेरि पी प्राइस इक्वल्स टु फङ्सन अफ मनी भनेर इन्डिकेट गरिदिएको छौँ। अब यसैमा तपाईँको हेर्नुहोस् है त, M1 M2 M3 M4 छँदैछ हाम्रो मनी सप्लाई। अब मनी सप्लाई M1 हुँदाखेरि थोरै हुँदाखेरि भ्याल्यु अफ मनी के थियो, हाई थियो माथि होइन, ए ड्यासले देखाएको छ। इफ इफ द मनी सप्लाई इन्क्रिजेस फ्रम M1 to M2 देन द भ्याल्यु अफ मनी डिक्लाइन्स। होइन, जति मनी सप्लाई मार्केटमा इन्क्रिज भयो त्यसले प्राइस लेभल बढाइदिन्छ। प्राइस लेभल बढ्नु भनेको के हो, भ्याल्यु अफ मनी अर द पर्चेसिङ पावर अफ मनी के हुनु हो, डिक्लाइन हुनु हो। हो ठिक छ, यहाँ आयो, त्यसपछि यो ए ड्यासबाट बी ड्यासमा आयो। Similarly, if again money supply increases, here in this case price level increases, and if the price level of the commodity increases, that means the value of money or the purchasing power of money declines from this B2 to B3. That means a combination points B dash to C dash. Similarly, if money supply increases from M3 to M4, then price of the commodity also increases from P3 to P4. If the price of the commodity increases from P3 to P4, the value of money or the purchasing power of money declines from P3 to P4. That means from combination point C dash to D dash. Now, if we join these points A dash, B dash, C dash, and D dash, we get a curve or line that is the value of money line with relation with money supply. So now here value of money is the function of money. If there is any change in the money supply, it will affect the purchasing power of the commodity or the purchasing power of that money or the value of that money. हाम्रो यही टेबललाई युज गरेर बनाएको है, सिम्पल M1 M2 M3 M4 होइन, यो अनि P1 P2 P3 P4 यो बढ्दाखेरि बढ्ने भएको छ। तर यो चाहिँ जति जति प्राइस लेभल बढ्यो त्यति त्यति पर्चेसिङ पावर घट्छ। अब सो मनी सप्लाई बढेकैले प्राइस बढेको, अनि त्यसैले गर्दा यहाँ भ्याल्यु घटेको छ। सो यो खालको हाम्रो यो ग्राफहरू तपाईँ यहाँ देखाउन सक्नुहुन्छ। अब यो फिगर एमा के भएको छ, फिगर बीमा के भएको छ, सिम्पल हामीले यहाँ हेर्दाखेरि जे देखिन्छ त्यसैलाई तपाईँ त्यहाँ एक्सप्लेन गरिदिनुहोस् यसको ग्राफिकल एक्सप्लेनेसन। सो अब यहाँ हेर्नुहोस्, the above figure, which hypothetical data figure shows the relationship between money supply, price level, and the value of money. तीनटालाई बेसमा हामीले त्यो फिगर बनाएको, मनी सप्लाई चाहिँ M, प्राइस लेभल P, and the value of money B. अब माथिको फिगर A हेर्नुहुन्छ भने इन द above डायग्राम फिगर A अपवार्ड स्लोपिङ लाइन होइन, त्यो अपवार्ड छ, माथितिर गएको छ नि त्यो प्राइस लाइन। P इक्वल्स टु फङ्सन अफ M भन्ने जुन लाइन छ त्यो अपवार्ड स्लोपिङ भएको छ। त्यसले के देखाएको, सोज द पोजिटिभ रिलेसनसिप बिट्विन वाट, मनी सप्लाई एन्ड द प्राइस लेभल। मनी सप्लाई जति जति बढ्दै गयो प्राइस लेभल बढ्दै गएको छ, त्यसले अपवार्ड स्लोपिङ लाइनले देखायो। अनि तलपट्टि हेर्नुहोस्, सिमिलरली इन द बिलो डायग्राम फिगर बीमा हेर्नुहोस्, डाउनवर्ड स्लोपिङ लाइन द्याट इज B इक्वल्स टु फङ्सन अफ M हो, B इक्वल्स टु फङ्सन अफ M भन्ने जुन लाइन छ त्यो लाइनले के देखाएको, सोज द नेगेटिभ रिलेसनसिप बिट्विन मनी सप्लाई एन्ड द भ्याल्यु अफ मनी। किन भन्दाखेरि एउटा बढ्दाखेरि मनी सप्लाई बढ्दाखेरि भ्याल्यु अफ मनी घट्दै आएको छ, त्यो डाउनवर्ड स्लोपिङ कर्भ त्यहाँ बन्यो, लाइन बन्यो हो। यो खालको भयो एक्सप्लेनेसन, like critical evaluation or criticism of this quantity theory of money. So several points we need to discuss. First of all, what the assumptions we assume previously. There are some defaults or defects that assumption may not true, assumption may not practicable in reality. That's why we criticize that assumption. Assumption जुन हामीले सुरुमा भनेको थियौँ नि, लङ रनको फुल इम्प्लोइमेन्टको एन्ड के अरे भी एन्ड टी आर कन्स्ट्यान्ट, दे आर इन्डिपेन्डेन्ट अफ इच अदर, द्याट आर अल्सो द क्रिटिसिजम पोइन्ट्स हियर वी निड टु क्रिटिसाइज. First one here, based on the unrealistic assumptions. Some assumptions that we assumed previously that are unrealistic. That means they are not practicable. This theory is based on unrealistic assumptions of long period and full employment. Two major assumptions we assumed previously, that is long periods, and another one is full employment. So here it neglects the short period problems, but the actual problems are
सर्ट रन प्रब्लम्स सो यहाँ दुईटा कुरा आयो एउटा चाहिँ लङ पिरियडको बारेमा अर्को फुल इम्प्लोइमेन्टको बारेमा पहिला हामी लङ पिरियडको बारेमा हेरौँ सो इट नेग्लेक्ट सर्ट पिरियड प्रब्लम भन्छ होइन जस्तो लङ रनमा क्वान्टिटी मनीको क्वान्टिटी सप्लाई बढ्यो भने प्राइस लेभललाई पनि त्यसले इन्क्रिज गर्छ भनेर उहाँले एक्सप्लेन गर्नुभएको तर वाट अबाउट द सर्ट रनको बारेमा खोइ त एक्सप्लेनेसन इनफ्याक्ट लङ रन भनेकै सर्ट पिरियडहरूको कम्बिनेसन हो सो हियर इट नेग्लेक्ट्स द सर्ट पिरियड प्रब्लम करेन्ट प्रब्लमलाई त्यसले एड्रेस गर्ने भएन लङ रनमा चाहिँ पनि हुन सक्ला बट द एक्चुअल प्रब्लम्स आर सर्ट रन प्रब्लम्स भनेर यसरी क्रिटिसाइज गरेको छ अब रियल प्रब्लम अहिलेको रिकरेन्ट प्रब्लम भनेको त सर्ट रनमा एराइज हुन्छ त्यो प्रब्लमलाई सल्भ गर्ने कुराहरूको बारेमा यसले यो थ्योरीले खासै एक्सप्लेन गरेको छैन लङ रनमा यस्तो हुन्छ भनेको छ र अर्को यो फुल इम्प्लोइमेन्टको कन्सेप्ट छैन फुल इम्प्लोइमेन्ट इज नट पोसिबल इन द रियल वर्ल्ड इट इज जस्ट एन इमेजिनरी कन्सेप्ट भन्छ है अब यस्तो फुल इम्प्लोइमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि वाट एभर द रिसोर्सेस द्याट वी ह्याभ लाइक ह्युमन रिसोर्सेस क्यापिटल रिसोर्सेस अर द नेचुरल रिसोर्सेस they are in full employment situation. That means no any resources are unemployed. That is the condition of full employment. होइन हामी कहाँ भएको रिसोर्सहरूको फुल युटिलाइजेसन हुन्छ अप्टिमम युटिलाइजेसन भइरहेको हुन्छ भन्ने यसले एज्युम गरेको छ भनेको कुनै एउटा इकोनोमिक सिस्टममा लङ रन टाइम पिरियडमा त के हुन्छ त त्यो देशमा भएको ह्युमन रिसोर्स होला क्यापिटल रिसोर्स होला अथवा नेचुरल रिसोर्सेस होला त्यो आर्टिफिसियल मेनमेड रिसोर्सेसहरू हुनसक्छ त्यो सबै जति अभाइलेबल रिसोर्सेस छ नि त्यो प्रोडक्सन सिस्टममा त्यो युज भइरहेको हुन्छ अथवा नो वान रिसोर्स इज इन अन्डर युटिलाइज अन्डर इम्प्लोइड सिचुएसन भनेर भनेको चाहिँ अहिले एज्युम गरेको तर रियालिटीमा त्यस्तो हुँदैन फुल इम्प्लोइमेन्ट इज नट पोसिबल इन रियल वर्ल्ड भनेको हामीसँग इभन युएसमा पनि केही न केही सर्टेन पर्सेन्टेजको 2-3% होला त्यहाँ पनि अन्डर इम्प्लोइमेन्ट हुन्छ अथवा अनइम्प्लोइमेन्टको कन्डिसन रहन्छ इट इज जस्ट एन इमेजिनरी कन्सेप्ट भन्छ तर क्लासिकल इकोनोमिस्टहरूले चाहिँ फुल इम्प्लोइमेन्टलाई नै मानेको छ यो एक्सप्लेन गर्दाखेरि तर अहिलेको मोडर्न इकोनोमिस्टहरूले अन्डर इम्प्लोइमेन्ट सिचुएसन हुन्छ इकोनोमीमा इकोनोमिक सिस्टममा जति पनि हामीसँग अभाइलेबल रिसोर्सेसहरू छ त्यो फुल युटिलाइजेसनको कन्डिसनमा जाँदैन त्यो कन्डिसन आउँदैन भन्ने छ अब जस्तो यसमा यो लङ रनकै कन्सेप्टमा एउटा किन्सको भनाइ छ अकर्डिङ टु किन्स इन द लङ रन वी अल आर डेड बाई लङ रन पढेर के गर्ने लङ रन भनेको कति 20 वर्ष 40 वर्ष 60 वर्ष 80 वर्ष 100 वर्ष 100 वर्षको त अहिलेको जेनेरेसन बस्दै बस्दैन अहिले 100 वर्ष पछाडि चाहिँ कोही मान्छे बाँकी नै रहँदैन हामीलाई चाहिएको अहिले रिकरेन्ट हो नि त सर्ट रनको टाइम पिरियडको इभ्यालुएसन एनालाइसिस चाहिएको 100 वर्षपछि जेसुकै होस् हामीले के मतलब इन द लङ रन वी अल आर डेड भने यसरी क्रिटिसाइज गर्नुभएको छ लङ रन र यो फुल इम्प्लोइमेन्टको अनि किन्सले नै अन्डर इम्प्लोइमेन्ट सिचुएसन हुन्छ फुल इम्प्लोइमेन्ट इकोनोमिक सिस्टममा पोसिबल हुँदैन भनेर पनि क्रिटिसाइज गर्नुभएको छ अब नेक्स्ट अर्को हेरौँ स्ट्याटिक थ्योरी कन्स्ट्यान्ट हुन्छ भनेको छ नि होइन डाइनामिक थ्योरी होइन कि यसले सर्टेन एउटा एक्ज्याक्ट टाइम पिरियड एउटा सर्टेन टाइम पिरियड एउटा स्टेज अथवा चाहिँ एउटा पोइन्ट अफ टाइमलाई मात्रै इन्टिग्रेट गर्छ यसले पिरियड अफ टाइम भन्दा पनि अझ होइन सो दिस थ्योरी एज्युम्स द्याट बी ड्यास एन्ड टी रिमेन कन्स्ट्यान्ट हियर. But in reality, these variables do not remain constant even in the short run. They change with the change in economic activities. During the boom stage, they increases, and during depression stage, they decrease. So here, you can base my static water on any certain variables or just M, B, P, T, and anything. त्यहाँ चाहिँ भी र टीलाई यसले के मानेको छ त कन्स्ट्यान्ट मानेको छ सो भेलोसिटी अफ मनी अथवा भेलोसिटी अफ सर्कुलेसन अफ करेन्सी मनी एन्ड द ब्याङ्क मनी यो कन्स्ट्यान्ट हुन्छ अरे अनि यो ट्रान्ज्याक्सन भोल्युम अथवा ट्रेड भोल्युम अथवा ट्रान्ज्याक्सन भोल्युम जुन छ यो टी पनि कन्स्ट्यान्ट हुन्छ भनेको छ इभन इन सर्ट रनमा पनि यो कन्स्ट्यान्ट हुँदैन भन्छ यो चेन्ज भइरहेको छ किन भन्दाखेरि भेलोसिटी अफ सर्कुलेसन अफ मनी जस्तो नयाँ नयाँ ब्याङ्कहरू खुले ब्याङ्किङ हेबिट्सहरू डेभलप भयो नेपालमा त अहिले धेरै सर्ट टाइम पिरियडमा भेलोसिटी अफ मनी एकदम फास्ट इन्क्रिज भइरहेको छ होइन मानिसहरू मनिटरी ट्रान्ज्याक्सनमा यो धेरै भएको छैन नेपालमा सर्ट टाइममै यो ब्याङ्किङ सेक्टरको डेभलपमेन्टले गर्दा भेलोसिटी अफ मनी एकदम धेरै बढेको छ हामीको ब्याङ्किङ हेबिट भएको छ त्यो चाहिँ ब्याङ्किङ ट्रान्ज्याक्सन गर्ने यो सिस्टम डेभलप भएको छ अरू ब्याङ्किङ सेक्टरमा भएको डेभलपमेन्टले गर्दा के त त्यो करेन्सी जुन छ मनी भोल्युम त्यसको सर्कुलेसन एकदम फास्ट भएको छ है यो एउटा अनि त्यसै गरी ट्रेड टी टोटल भोल्युम अफ ट्रेड पनि चेन्ज हुँदैन भन्छ किनभने अब हामी कहाँ त भोल्युम अफ ट्रेड पनि एकदम धेरै चेन्ज भएको इन्क्रिज डिक्रिज भएको अब यो लकडाउनले त झन् भोल्युम अफ ट्रेडमा एकदम ठुलो ड्रास्टिक चेन्ज अथवा त्यो भ्याल्यु जुन भ्याल्यु थियो ट्रेड भोल्युमको
त्यो भ्याल्यु नै पुरै चेन्ज भएको कन्डिसन छ सो यो स्ट्याटिक थ्योरी होइन यो इनफ्याक्ट दिस इज डायनामिक थ्योरी वाट एभर द variables it takes to explain this theory all are variable not constant that's why this is dynamic theory not the static theory भनेर यसलाई क्रिटिसाइज गरेको छ अब यो चाहिँ भी भिजेएसटी सबै चेन्ज हुन सक्छ यदि इकोनोमिक सिस्टममा बुम आयो बुम भनेको प्रोस्पेरिटी होइन प्रोडक्सन बढ्यो है त्यहाँ चाहिँ इम्प्लोइमेन्ट इन्कम लेभल बढ्यो इकोनोमिक सिस्टममा इकोनोमिक एक्टिभिटिजहरू डेभलप हुन थाल्यो भने त्यो बेलामा यिनीहरू इन्क्रिज हुन्छ भी भेलोसिटी अफ मनी ट्रान्ज्याक्सन ट्रेड भोल्युम सबै बढ्छ होइन प्रोडक्सन बढ्ने भयो अनि मनीको ट्रान्ज्याक्सन बढ्ने भयो भी सबै बढ्छ तर यदि डिप्रेसन भयो होइन डिप्रेसन स्टेजमा गयो जस्तो लकडाउन पिरियड गरी डिप्रेसन स्टेज थियो त्यो बेलामा हाम्रो भेल्युसिटी अफ सर्कुलेसन पैसा त थियो मान्छेसँग खर्च गर्ने ठाउँ थिएन होइन कहाँ लगानी गर्ने कुन ठाउँमा इन्भेस्टमेन्ट गर्ने कुन चाहिँ गुड्सहरू कन्ज्युम गर्ने त्यस्तो खालको खासै त्यस्तो भेलोसिटी अफ सर्कुलेसन जुन थियो त्यो घट्यो अथवा टोटल भोल्युम अफ ट्रेड अथवा आउटपुट लेभल भनौँ प्रोडक्सन लेभल भनौँ ट्रेड भोल्युम भनौँ अथवा चाहिँ ट्रान्ज्याक्सन भोल्युम भनौँ त्यो पनि के भयो त डिक्रिज भयो सो यो बुम पिरियडमा चाहिँ इन्क्रिज हुने अथवा यो डिप्रेसन सिचुएसनमा डिक्रिज हुने हुन्छ जे होस् यो चेन्ज हुन्छ यो एज इट इज कन्सट्यान्ट यो थ्योरीले भनेको जस्तो रहँदैन भने सेकेन्ड पोइन्ट another one here third point ignore other determinants of price other determinants of price like यसले इग्नोर गरेको छ it only assumes that the quantity of money or the money supply determines the level of price but there are so many other factors which also affects the level of price in the market. We already discussed about that. We know about that. Just so this theory maintains that the price level is determined only by what? Factor M. M means money supply and similarly V and T. So हाम्रो यहाँ चाहिँ MV equals to PT भन्ने जुन इक्वेसन छ P equals to के आउँछ त MV divided by T आउँछ. So M को भ्याल्यु कति छ V को भ्याल्यु कति छ T को भ्याल्यु कति छ त्यसमा डिपेन्ड हुन्छ के चाहिँ प्राइस लेभल हो प्राइस लेभल बढी पनि हुनसक्छ थोरै पनि हुनसक्छ त्यो एम भी र टीको भ्याल्यु कति छ त्यसमा डिपेन्ड हुन्छ बट इट इग्नोर्स अदर फ्याक्टर्स लाइक इन्कम इन्भेस्टमेन्ट एक्सपेन्डिचर सेभिङ पपुलेसन एटसेट्रा विच अल्सो प्ले एन इम्पोर्टेन्ट रोल इन द determination of the price level. अब इकोनोमिक सिस्टममा एमबी र टीले मात्रै डिटरमाइन गर्दैन सो मेनी अदर फ्याक्टर्स जस्तो मानिसहरूको इन्कम लेभल कति छ इन्कम लेभल धेरै हुन थाल्यो भने मान्छेहरू अब पर्चेसिङ पावर हाई हुन्छ उनीहरू बढी खर्च गरेर रेडी हुन्छ अथवा कमोडिटीको प्राइस लेभल बढ्न सक्छ त्यो बेला इन्भेस्टमेन्ट धेरै इन्भेस्टमेन्ट भयो धेरै प्रोडक्सन भयो मार्केटमा गुड्सको सप्लाई धेरै भयो भने पनि त्यसको प्राइस लेभल बिस्तारै घट्दै आउँछ सप्लाई बढी हुने बित्तिकै होइन एक्सपेन्डिचर सेभिङ पपुलेसन हरेक चिजले मार्केटमा कमोडिटीको प्राइसलाई इफेक्ट गरिरहेको हुन्छ तर तिनीहरूलाई यहाँ कन्सिडर गरिएको छैन यहाँ उहाँले कुन फ्याक्टरहरूमा डिपेन्ड भएको छ त प्राइस लेभल यहाँ एमबी र टी तर एमबी र टी इन रियालिटी यसले मात्रै एफेक्ट गर्दैन प्राइस लेभललाई सो मेनी अदर फ्याक्टर्स अल्सो एफेक्ट्स द लेभल अफ प्राइस भनेर हामीले यसरी पनि क्रिटिसाइज गर्न सक्छौँ थर्ड पोइन्ट नाउ नेक्स्ट हियर अनदर वान money is not only medium of exchange. This theory assumes money only as a medium of exchange and completely ignores other important functions like primary functions, secondary and tertiary functions, so many other functions that we have that money performs. But it ignores that other function of money like store of value, measure of value, standard of deferred payment, and so many other functions that money performs. But this theory ignores other functions. यसले के मात्रै भनेको छ money ओन्ली मिडियम अफ एक्सचेन्जको रूपमा मात्रै युज हुन्छ भनेर एज्युम गरेको छ तर त्यो मात्रै हुँदैन रियालिटीमा हेर्ने हो भने मनी मिडियम अफ एक्सचेन्जको रूपमा काम त गर्छ तर त्यो मात्रै होइन नि मनीको फङ्सन होइन अरू अरू फङ्सन पनि छ त्यो फङ्सनलाई अहिले के गरेको छ इग्नोर गरेको छ भनेर पनि हामी यसलाई क्रिटिसाइज गर्न सक्छौँ नाउ नेक्स्ट अनदर वान हियर नट इन्डिपेन्डेन्ट भेरिएबल यो इन्डिपेन्डेन्ट भेरिएबल होइन भन्छ जस्तो दिस थ्योरी एज्युम्स द्याट all the four variables like M, P, P and T are independent. यसले के भनेको छ त money supply, the velocity of circulation of money, P price level and T total transaction volume अथवा volume of trade भनौँ अथवा चाहिँ total output भनौँ त्यो चाहिँ के हुन्छ अरे इन्डिपेन्डेन्ट हुन्छ एक्लै अर्कोलाई चाहिँ एफेक्ट गरिरहेको हुँदैन भने चाहिँ दे आर इन्डिपेन्डेन्ट फ्रम इच अदर भन्ने भनेको छ बट इन रियालिटी अल दिज फोर भेरिएबल्स आर डिपेन्डेन्ट विथ इच अदर एक्लै अर्कोलाई इफेक्ट परिरहेको हुन्छ एउटाको इफेक्ट अर्कोमा परिरहेको हुन्छ द चेन्ज इन वान भेरिएबल एफेक्ट्स टु अदर भेरिएबल भन्छ
And just for example, a change in M is likely to bring about a change in B and C. जस्तो मनी सप्लाई चेन्ज भयो भने मार्केटमा मनी सप्लाईले केलाई चेन्ज गर्छ भने चाहिँ यसले यो थ्योरीले मनी सप्लाईमा चेन्ज आयो भने जस्तो मनी सप्लाई इन्क्रिज भयो भने के बढ्छ भने चाहिँ यसले प्राइस पनि बढ्छ भनेको छ हो तर यसले हजुर अरू चाहिँ भी र टीलाई के मानेको छ त कन्स्ट्यान्ट मानेको छ तर रियालिटीमा त्यस्तो हुँदैन किन भन्दाखेरि जस्तो याम इन्क्रिज भयो मनी सप्लाई इन्क्रिज भयो भने मार्केटमा त्यो मनी सप्लाई जति बढी भयो त्यो हिसाबले त्यहाँ भ्यालुसिटीमा पनि केही न केही चेन्ज भइरहेको हुन्छ अब मानिसहरूको हात हातमा पैसा हुने भयो मान्छेको मनी ह्याबिट अथवा चाहिँ यो मोनिटरी ट्रान्ज्याक्सनको ह्याबिट बढ्छ भ्यालुसिटी अफ मनी बढ्न पनि सक्छ अनि त्यसै गरी ट्रान्ज्याक्सन भोल्युम पनि बढ्न सक्छ जस्तो मानिसको मनी सप्लाई बढ्नु भनेको पिपलको ह्यान्डमा पैसा धेरै आउनु होइन ब्याङ्किङ थ्रु ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन थ्रु पिपलको ह्यान्डमा धेरै पैसा आउनु अब मान्छेको हातमा धेरै पैसा आइसकेपछि अभियसली त्यो पैसा ट्रेडमा पनि ट्रान्ज्याक्सनमा पनि बढी खर्च हुन्छ र भोलि प्रोडक्सन आउटपुट लेभल बढेर टीको भ्यालु पनि बढ्न सक्छ सो यामले पीलाई मात्रै एफेक्ट गर्दैन इट अल्सो एफेक्ट्स द लेभल अफ पी एन्ड टी द्याट्स वाइ पी एन्ड टी आर नट इन्डिपेन्डेन्ट हियर दिस अल्सो डिपेन्ड्स अपन द लेभल अफ यम मनी सप्लाई सिमिलरली अर्को एउटा छ अ चेन्ज इन पी अब सपोज म्यामले गर्दा टी चेन्ज भयो अरे होइन पी भनेको प्राइस लेभल चेन्ज भयो अ चेन्ज इन पी कजेस टु चेन्ज इन यम बिकज द हायर प्राइस लेभल मे नेसेसिएट द इस्यु अफ मोर मनी टु क्यारी अन ट्रान्ज्याक्सन अब मार्केटमा प्राइस लेभल बढिरहेको छ सर्टेन कमोडिटीहरूको अब करोड रुपियाँमा पाइने चिज 10 करोड 15 करोड पर्न थाल्यो अब तर मार्केटमा पैसाको सर्टेज हुनसक्छ गभर्मेन्टले त्यो कुरालाई हेरेर अब मनी सप्लाई बढाउनु पर्ने हुन्छ नयाँ मनीहरू छाप्नु पर्ने हुन्छ जस्तो नेपालमा जमिनको मूल्य बढ्यो अब पहिलाकै पैसाले त कारोबार हुन्थ्यो सम्भव हुन्थ्यो अहिले नो होइन जस्तो हरेक चिजको मूल्य बढेको छ 10औं गुणा 20औं गुणा 100औं गुणा बढेको छ धेरै चिजहरूको त्यो हिसाबले जति चाहिँ गुड्स एन्ड सर्भिसेसको प्राइस लेभल बढ्दै जान्छ त्यो हिसाबले गभर्मेन्टले के गर्नुपर्छ त पैसा छापेर मार्केटमा ल्याउनु पर्छ त्यो ट्रान्ज्याक्सन कम्प्लिट गर्नको लागि जस्तो मार्केटमा 1 करोड रुपियाँको सामान छ मान्छेको हातमा 10 लाख मात्रै भयो भने ट्रान्ज्याक्सन पोसिबल हुन्छ त हुँदैन त्यसैले 1 करोडको सामानलाई ट्रान्ज्याक्सन गर्नको लागि 1 करोड मुद्रा छाप्नु पर्यो कि राष्ट्र ब्याङ्कले अनि त्यो सप्लाई गर्नु पर्यो तब मात्र त्यो 1 करोड रुपियाँको कारोबार हुने भयो हो त्यसैले गर्दा अब यहाँ पीले एमले टीलाई हरेक चिजले हरेकलाई यहाँ के गरेर आउँछ त डिटरमाइन गरिरहेको छ सो यहाँ इन्डिपेन्डेन्ट भन्ने कुनै भेरिएबल छैन एकअर्कामा डिपेन्डेन्ट छ एम चेन्ज हुने बित्तिकै पी चेन्ज हुने पीमा चेन्ज भयो भने त्यसले एमलाई पनि एफेक्ट गरिरहेको हुन्छ एम र पीमा चेन्ज आयो भने त्यसले भी र टीमा पनि चेन्ज गरिरहेको हुन्छ सो एभ्री भेरिएबल एफेक्ट्स द अदर भेरिएबल भनेर यसरी नट इन्डिपेन्डेन्ट भनेर हामी क्रिटिसाइज गर्न सक्छौँ So these are the major criticism points of this theory